सन्तुलित कर प्रणाली लागू हैन व्यवसाय नै डामाडोल हुने गरी कर तिर्नु पर्ने अथवा चाहिँ नि हैन सरकारलाई कर बुझाउँदा खेरि व्यवसायले पनि गरेर उपभोक्ता चाहिँ एकदम मङ्गीको मारमा पर्ने यो खालको असन्तुलित कर छ के है त्यसले गर्दा खेरि सरकार व्यवसाय र उपभोक्ता यो तीनै ओडालाई मार्न पर्ने गरी एउटा चाहिँ नि सन्तुलित कर प्रणाली लागू गर्नुपर्छ त्यसको लागि चाहिँ अब के छ त्यहाँभित्र अन्तर्वस्तु अब मैले पनि आजको दिनसम्म अभियान त भएर आन्दोलन मात्रै गरेर हिँडेँ अन्तर्वस्तु के छ भन्ने कुरा मैले बुझेको होइन बुझ्न पाइनँ त्यो बुझ्न पाऊँ भन्दाखेरि अब विभिन्न आरोप पनि लाग्यो विगतमा त्यो कुरा पनि अब नगरौँ होइन म आफै नगर प्रमुख बन्दै गरेको बेलामा त्यसो भएको कारणले अबको दिनहरूमा चाहिँ जनताले जुनसुकै सूचना है
चाहे बाटो बन्दा कतिमा बन्यो भने भवन बन्दा कति कोही कसैलाई म सूचनाको हकदेखि वञ्चित गर्दिनँ है म डाइरेक्ट तपाईँको चाहिँ नि जनतासँग लिङ्कमा रहन्छु कोही कसैलाई के को कुन कुराको हिसाब चाहिएको म उसलाई त्यो हिसाब होइन पारदर्शी रूपमा देखाइदिन्छु यही अस्त्र सूचनाको हक प्रयोग गरेर चाहिँ हामी भ्रष्टाचारलाई न्यूनीकरण गर्छौँ एकैचोटि निराकरण त नहोला त्यस पछाडि निराकरणको तर्फमा जान्छ र अब भ्रष्टाचार विरुद्धको अब यत्रो लामो अभियान चलाइयो त्यति मैले गर्नै पर्छ जनताको लागि र यसरी नै चाहिँ नै हामी अगाडि बढ्छौँ एउटा पछाडि आफन्तवाद मतलब आफन्तहरूलाई चाहिँ भर्ती गरे होइन त्यो खालको चाहिँ प्रवृत्ति देखाए र आलोचित पनि भने तपाईँ त्यसो गर्नुहुन्छ म सबभन्दा पहिला चाहिँ के हेर्छु भने वर्कलोड हेर्छु होइन म अरूभन्दा अलिक फरक छु क्या आफै म धेरै स्टडी गर्छु है पहिला म वर्कलोड हेर्छु त्यस पछाडि वर्क फोर्स हेर्छु होइन वर्कलोड चाहिँ छैन वर्क फोर्स मात्रै धेरै राखेर भएन त्यो पनि फेरि म्यानेजमेन्ट टिममा धेरै अब एउटा काम गर्ने मान्छे छ चारजना सुपरभाइजर छ काम हुँदैन त्यसमा वर्क फोर्स बढाउनुपर्छ वर्कलोड अनुसार है मेरो कार्यकर्ता हो भनेर ए म तपाईँ मलाई सहयोग गरेको हो भनेर हामीले चाहिँ भर्ती गरेर काम छैन हाम्रो इन्कम कति हो एक्सपेन्सेस कति हो होइन हाम्रो वर्कलोड कति हो हाम्रो वर्क फोर्स कति हो यी सम्पूर्ण कुरालाई मैले चाहिँ हेरेर त्यो अनुसारको चाहिँ नै हुन्छ र अब यसमा चाहिँ अब कार्यकर्ताहरू अरूले हुलाए भन्दैमा अब उनीहरूले त हुलाए मेरो त कार्यकर्ता छैन है स्वस्फूर्त एउटा भोलिन्टियरिङ गरेर आउनुभएको मान्छेहरू हो मसँग जति हिँडिरहेको होइन मैले उहाँहरूलाई एक रुपियाँ पैसा दिएको छैन है आजभन्दा कसम खान्छ एक रुपियाँ पैसा कसैलाई दिएर आइजाइ भाइ भनेर आएको होइन स्वस्फूर्त उहाँहरू आउनु भएको छ बरु उहाँहरूले म पानी किनिदिन्छु है म टी सर्ट बनाउनु म मैले टी सर्ट ल्याएको तपाईँलाई है भन्नुहोस् है न आफै बनाउनु है यो लौरो धरि कसैले उहाँले तपाईँ आफै पनि हुन्छ यसले गर्दाखेरि के छ भने मेरो कार्यकर्ता मैले भरण पोषण गर्नुपर्छ भन्ने बाध्यता छैन र भोलि कहीँ कतै वर्कलोड धेरै भएर वर्क फोर्स बढाउनु पर्ने कुरा छ भने फ्री कम्पिटिसन हुन्छ है योग्यता र क्षमताको आधारमा मान्छेले जब पाउँछ तपाईँको चाहिँ त्यो अयोग्य मान्छेहरूलाई पार्टीको लाइनबाट चाहिँ ल्याउने काम खालको तर राजस्व बढाउनका लागि देश बेच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन अब भात खानुको लागि किडनी बेच्छ नि मान्छे त्यो गलत है त्यही खालको कुरा हो राजस्व बढाउनुलाई सरदुर सेउती बेच्नु भनेको चाहिँ किनभने पहिला तपाईँले याद गर्नुभएको छ कि छैन जब ढुङ्गा उठाइन्छ पानी दबिँदै जान्छ है यो सर्दोको उतापट्टिको पकुवा खोला त्यसको उतापट्टि चुनकुले त्यसको मासतिर यो सर्दोको शिरतिर पानी छ अलिक तल आएपछि छैन किन छैन त भन्दाखेरि त्यो बग्दै आउने पानी चाहिँ त्यहाँनिर एक्सकाभेटर त्यो तपाईँको चाहिँ ढुङ्गा उत्खनन गर्न थालेपछि पानी दबिन्छ क्या है धरानको प्राकृतिक पर्यावरणलाई बिगार्ने खालको कुरा चाहिँ हामीबाट हुँदैन बरु अरू स्रोतहरू खोजेर है हामीले चाहिँ नै राजस्व बढाउनतिर हामी लाग्नुपर्छ तर मैले भने नि अघि जीव पाल्नलाई किडनी बेचेर चाहिँ हुँदैन त्यो खालको चाहिँ हुँदैन म यो काम गर्नु दिँदैन भन्नुभयो उत्तर दिँदा दिँदा म हैरान भइसकेँ है किन काम गर्नु नदिने कसले नदिने कसरी बढ्ने कसरी बढ्ने त म सबैलाई मिलाएर बढ्छु है म आफैले गर्छु म एक्लैले चलाउँ एउटा परिवार चलाउनलाई पनि हामीले अर्काको छोरी ल्याउनुपर्छ होइन एक्लै त चल्दैन नि परिवार भनेपछि यत्रो उपमहानगरपालिका म आफै चलाउँछु होला त होइन सबै राजनैतिक दलहरूलाई ससम्मान है हिजोको दिनमा चुनावको बेला होइन भनियो उहाँहरूले पनि भन्नुभयो त्यो त आफ्नो मेलो गरेको होइन तर भोलिको दिनमा त उहाँहरूको पनि मलाई चाहिँ नै होइन साथ सहायता चाहिन्छ राजनीतिक दल सङ्घ संस्था नागरिक समाज सबै पक्ष मिलेर धरानको के गर्दा चाहिँ द बेस्ट हामी बनाउन सक्छौँ धरानलाई भन्नेतर्फ हामी जान्छौँ त्यसमा मेरो पार्टी मिलेन यो स्वतन्त्रबाट आएको मेरो त्यसको चाहिँ प्रस्ताव सबै अल्झाउनुपर्छ भन्ने खालको कुरा उहाँहरूले गर्नुहुन्न है म उहाँहरूलाई चाहिँ नि सुशासन र विकासको मूलधारमा अघि भने मैले जोडेर लाने हो म लान सक्छु त्यति क्षमता भएको मान्छे हो म त्यति क्षमतै छैन भने चुनाव जित्थ्यो होला त जित्दैन थियो नि त त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई होइन धरानको विकासको लागि तपाईँको चाहिँ नि समर्पित बनाउने एउटा चाहिँ नि त्यो आह्वान
गर्छु र त्यसैले चाहिँ हामी जान्छौ र यहाँ कसैले के अल्झाउनु पर्ने के भन्ने कुराहरु यो जुन छ बजेटको कुरा गर्छन् मान्छेले हैन बजेट भनेको पार्टीको नेताको गोजीबाट आउने पैसा होइन हैन जनताबाट संकलित रकम हो नि त त्यो त कर हो नि त है अनि म हिजोको दिनमा पो एउटा अभियान त थिए त अब त नगर प्रमुख बन्दै छु स्थानीय सरकार प्रमुख होइन म अनि स्थानीय सरकार र चाहिँ तपाईको प्रदेश सरकार केन्द्र सरकारको सम्बन्ध विच्छेद हुन्छ त अब म जित्ने बित्तिकै के नि धरान भन्दा बाहिर गइहाल्यो त धरान नेपाल भन्दा बाहिर गयो त धरान होइन नि त्यसले गर्दाखेरि हाम्रो समन्वयकारी अझै बेटर है म डिप्लोमेसीमा पनि यो भन्दा अगाडीका नेताहरू भन्दा अलि अपल छु कि भन्ने लाग्छ हुन त त्यो प्र्याक्टिसमा पछि देखिने हो हैन म उहाँहरूसँग डिप्लोमेटिकमा जान्छु र यहाँहरूले एउटा प्रश्न अघि पनि सोध्नु भयो तपाईँ आन्दोलन गर्दै आएको भोलि पनि त्यही होला होइन भूमिका र शैली मेरो चेत हो अब म हाँसेर काम गर्छु नारा लाउँदिनँ खानेपानीमा एकदमै भ्रष्टाचार भएको छ नगरपालिका कर्मचारीहरू एकदम भ्रष्ट छन् भ्रष्टाचार गरिरहेछन् भनेर तपाईँले अभियानै चलाउनु भएको छ अब तपाईँ प्रमुखमा गएपछि अब गएपछि चाहिँ तपाईँले भ्रष्टाचार रोक्ने कि अब हिजोका जुन भ्रष्टाचार भएको छ भने त्यसलाई पनि खोज्नुहुन्छ तपाईँले त्यसलाई पनि खोज्छु त्यसलाई पनि खोज्छु है त्यसलाई पनि खोज्छु आउँदो दिनमा त भ्रष्टाचार हुँदैन नै हेर्नुहोस् होइन भनेपछि खानेपानीको हिसाब अब तपाईँले खोज्नुहुन्छ खोज्छु के कारणले फेल भयो योजना त फेल भएको देखियो होइन भन्ने कुराहरू पनि हामी अब हिजो आन्दोलनकारीको रूपमा पनि मैले चाहिँ नै प्रश्न उठाउँदै गरेको हो है अब तपाईँको चाहिँ नै के भएर त्यो फेल भयो वाट इज द रिजन है राजनीति धेरै भयो कि प्राविधिक तपाईँको चाहिँ नै होइन कन्सल्टेन्सीले गलत काम गरेको हो कि के कुराहरू खोज्नु जरुरी छ किनभने जनताले मलाई त्यो पनि गर भनेर त्यहाँ मलाई पठाएको हो भन्ने मलाई लाग्छ असम्भव त केही पनि छैन अहिले होइन यो हामीले चलाइराखेको मोबाइल पनि रुखमा फलेको होइन मान्छेले बनाएर आएको छ एउटा कुलो फर्काएर पानी खानु नेपालीले सक्दैन भन्दाखेरि एक्काइसौँ शताब्दीमा म अचम्म लाग्छ है कुलो फर्काएको जस्तो हो नि त त्यो सम्भव छ राज्यले गर्नुपर्छ है मैले भने त राज्यले गर्नुपर्छ राज्यले गरेन इनकेस ढिलो भयो भने पनि हामी धरानवासी आफैले भए पनि गर्नुतिर लाग्नु किनभने यो पाँच वर्षभित्र मैले कोसीको पानी खुवाउनु सकिनँ भने म धरान छोड्छु भनेर मैले उद्घोषै गरेको छु अब त्यता पनि मलाई सर ज्ञापन पत्र बुझाएर नहुने रहेछ क्या ज्ञापन पत्र बुझाउँदाखेरि मात्रै काम भएको भए म त आज एउटा भोटर हो नि होइन एउटा भोटरले अभियन्ता बनेर यत्रो सङ्घर्ष गरेर आज नगर प्रमुखै बनिरहँदाखेरि सङ्घर्ष मैले कति गरेँ होला त त्यसको पछाडि होइन सफलता मात्रै देखिने हो सङ्घर्ष त देखिँदैन है अब यो किन भयो त भन्दाखेरि चाहिँ ज्ञापन पत्रले काम नगरेर क्या ज्ञापन पत्र बुझाउनु जाँदा पुलिस देखाइदिने अलि धेरै के अरे तपाईँको चाहिँ नि साह्रो साह्रो करायो मुद्दा लगाइदिने थुन दिने है अनेक परेको गुन्डा गर्दै गरेर कुट्नु कुटाइ खानुपर्ने हामीले यो कुशासन जुन छ नि त्यो कुशासनदेखि आजित भएकै कारणले गर्दा आफै वाइ नट आफू जाने त्यहाँ होइन अब नमस्ते गर्दा गर्दा बिन्ती भाउ गर्दा गर्दा पाँच वर्ष बित्यो काम हुँदैन बरु आफै जाने पाँच मिनटमा गर्ने भन्ने लागेर म चाहिँ अब यतातिर आएँ होइन र यति गरौँ है है यी राजनीतिक दलहरूले गर्दाखेरि नै यी सरकारी कार्यहरू चाहिँ अन्यत्र सारिए अब तपाईँको योजना के हुन्छ अब भर्सक त मैले चाहिँ यातायातको होइन एउटा नवीकरण शाखा चाहिँ धरान ल्याउनुपर्छ भन्ने अपिल गर्छु किनभने यो यो सवारी चालकहरूको एउटा ठुलो माग के छ भने पटकै काट्नको लागि पिटरी जानुपर्ने होइन अब उता भेरेटार धनकुटातिर जानुपर्ने कुरा जुन छ होइन त्यो त्यसलाई चाहिँ त्यो पेसेन्जर लगेरै तल गएर पटकै काटेर मात्रै जानुपर्ने भन्ने खालको जुन एउटा गुनासो छ उहाँहरूको त्यो सम्बोधन मैले गर्नुपर्छ र अब सङ्घीयता हो सङ्घीयतालाई चाहिँ नि अब अक्षरस कार्यान्वयन गराउँदाखेरि त अब घर घरमा सिंहदरबार भनिन्थे क्या होइन तर आवश्यकीय सेवा सुविधा भएको अफिसहरू चाहिँ धरानमा पनि हुनुपर्छ र अब ती कुराहरू भए अब यातायात नवीकरण शाखाको लागि म अपिल गर्छु साथै अरूहरू पनि होला जुन तपाईँहरूले पनि मलाई देखाइदिनुहोस् है सबै कुरा त म जानेर एकैचोटि होइन सारा ब्रह्माण्ड मेरो मस्तिष्कमा लिएर घुमेर सुन्दामा हुँदिनँ त्यसले गर्दाखेरि अब मैले नदेखेको कुराहरू तपाईँहरूले आउनाइदिनुहोस् त्यो अनुसारको चाहिँ हामी काम सबै मिलेर गर्छौँ मिडियाले पनि रचनात्मक हिसाबले अब केही कमी कमजोरी छ भने मलाई आउनैदिनुहोस् होइन तपाईँहरूको जुन एउटा हुन्छ नि बाहेस तरिकाले पनि कोही कतै पत्रिकाहरूले मिडियाले पहिला पहिला मेरो बारेमा छापेकोहरू देखेको छ त्यो खालको चाहिँ नहोस्
सत्य तथ्य तपाईहरुले उजागर गर्दै जानु पर्छ तपाईहरु छैन भन्ने किन त हामी कसरी सच्चे हैन अब तपाईहरु नै हो अब आँखा भने पनि कान भने पनि तपाईहरुको पनि भूमिका ठूलो रहन्छ धरानलाई सुशासित बनाउनको लागि यो मैले मात्र रहल गरेर हो म राजनीतिक दलहरुलाई पनि फेरि अनुरोध गर्न चाहन्छु अब यसले कसरी चलाउँदो रहेछ हेरौं भने तपाईहरुले छोड्नुस् अब है लोकतान्त्रिक पत्रकारिता गरियो त्यसमा मलाई अहिले एउटा भोट धेरै आयो हैन के छ त त्यसमा के बिग्रियो त फेरि तपाईहरु पनि राम्रो काम गर्नुस् तपाईहरुले सुन्छन् फेरि हैन तर रचनात्मक सहयोग गर्नुहुन्छ उहाँहरुले भन्ने मलाई विश्वास छ र म त्यही आग्रह गर्न चाहन्छु तपाईं सेवकी नेता म त सेवक है म अब सेवकी अर्थमा म सेवा गर्न जाँदैछु नेता त्यो अर्थमा जतिखेर आपत विपत आइपर्छ नि त्यतिखेर म अगाडि है हामीले आफ्नै कुरा ढङ्गले झगडा गर्न हुँदैन हुन सक्दैन जस्तो मलाई लाग्छ हैन है हरेक युवालाई उसको तपाईको चाहिँ नि इन्ट्रेस्ट अनुसार है उसको चाहिँ नि योग्यता क्षमता अनुसार हामीले चाहिँ सिप दिनुपर्छ युवाको हातमा हतियार होइन सिप हुनुपर्छ है अनि उद्यमी बन्छ के उद्यमी बन्छ स्वरोजगार बन्छ अनि आफू पालिन सक्छ परिवार पाल्छ अनि आफू पालेर पालिन सक्ने र परिवार पाल्ने मान्छेले मात्रै समाजमा योगदान दिन सक्छ समाजमा योगदान दिने खालको युवा चाहिँ हामी बनाउँ हैन अब उहाँले राख्नुभएको सही छ जाइ छ यो धरानका युवाहरूले धरानमा नव सरकार हाम्रो हो र हाम्रो छ भन्ने अनुभूति हामी दिलाउँछौँ हामी सबैको भावनालाई जोडेर सबैलाई जोडेर सबै पार्टीको भूमिकालाई जोडेर अगाडि बढ्ने अब स्थानीय चाहिँ सरकारलाई सञ्चालन गर्ने स्थानीय सरकार सञ्चालन 2014 अनुसार चल्ने संविधानले प्रदत्त 22 अधिकारहरूलाई चाहिँ स्थानीय तहको सरकारले कानुन गर्ने कुराहरूलाई मिलाएर कानुन गर्ने जनतालाई परिवर्तनको आवाज हुने गरी सरकारको सरकार सञ्चालन गर्ने पात्र बनाएर नेतृत्व गर्ने सोच कसरी भयो अब अहिले मैले धेरै बोलिनँ सहजता र असहजताको कुरा उहाँसँग सहकार्य गर्दै गएर यो कुराहरू अब चाहिँ छिनफान हुन्छन् अहिले मैले उहाँलाई नराम्रो वा उहाँ यस्तो भन्ने प्रश्न छैन उहाँको एउटा प्रक्रियाबाट जनताले छनौट गरेर पठाइसँग नेतृत्व भइसकेपछि सायद धरानको हितका निम्ति धरानको विकास समृद्धिको निम्ति धरानी जनताको भावनालाई सही ढङ्गले नेतृत्व गरेर अगाडि बढ्नका निम्ति उहाँले राम्रै भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु त्यही अनुसार उहाँसँगको चाहिँ सहकार्य उहाँसँगको चाहिँ सम्बन्ध र नव सरकार सञ्चालन गर्नका निम्ति सरला सुझावहरू लिन अगाडि बढ्ने सोच कसेको छ जनताले मिल्ने मेन्डेट सहित पठाइसकेपछि हामीले व्यक्तिगत ढङ्गले अब जुन झगडा गर्ने लैन हुन सक्दैन जस्तो मलाई लाग्यो लाइभ गर्दा
अगाडि भोटै पनि आइसकेछ त नि।